हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास 6 को म्याथमा रहेको अल्जेब्रा टपिक सुरु गर्न गइरहेका छौँ। सो हामीहरूको अल्जेब्रा नयाँ टपिक छ यहाँ। सो अल्जेब्रा, अब हामीहरूको अल्जेब्रामा सबैभन्दा पहिले हामीहरूले अल्जेब्रामा अल्जेब्रिक एक्सप्रेसन्सको बारेमा, अल्जेब्राको एडिसन सब्ट्र्याक्सन सिधै हामीले गर्नुभन्दा पहिले हामीले केही कुराहरू यहाँ बुझ्नुपर्ने हुन्छ। जस्तै कि फर्स्ट अफ अल चाहिँ हामी कन्स्ट्यान्ट र भेरिएबल्सको कुरा, कन्स्ट्यान्ट एन्ड भेरिएबल्स, कन्स्टेन्ट एन्ड भेरिएबल्सको कुरा। सो अब कन्स्टेन्टको कुरा गर्दा जस्तै कि मैले भने 1 2 3 4 5 6 7 8 9 10 कुनै पनि नम्बर हुनसक्छ। सो जति पनि नम्बर छन् यिनीहरू भनेको चाहिँ हामीहरूका कन्स्टेन्ट हुन्। हामीहरूले 2 लाई 3 बनाउनको लागि केही गर्न सक्दैनौँ। त्यहाँ 2 छ 2 भनेको एउटा कन्स्टेन्ट नम्बर हो, 3 कन्स्टेन्ट नम्बर हो, 4 कन्स्टेन्ट नम्बर हो। र हामीहरूको नम्बर्सहरू भनेका कन्स्टेन्ट भए र त्यसै गरी लेटर्सहरू लेखिएका छन् भने लेटर्सहरूलाई चाहिँ हामीहरूले भेरिएबल्स भनेर भन्छौँ। सो जस्तै कि 1 2 3 4 भनेका कन्स्टेन्ट्स भए, अनि त्यसै गरी लेटर्स जस्तै कि ए बी सी, र लेटर्सहरू पनि हामीहरूको क्यापिटलमा लेखिँदैन है, भेरिएबल्सहरू चाहिँ स्मल लेटरमा लेखिन्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। सो भेरिएबल्स, नम्बर्स, लेटर्स, ठिक छ। सो हामीहरूको अब जस्तै कि कुनै पनि भेरिएबलले एउटा भ्याल्यु जनाउन सक्छ। जस्तै कि हामीहरूको कुनै पनि भेरिएबललाई हामी एउटा भ्याल्यु दिन सक्छौँ, न्युमेरिकल भ्याल्यु दिन सक्छौँ। जस्तै कि मैले ए भन्ने भेरिएबल छ, मैले ए भन्ने भेरिएबललाई जस्तै कि 6 दिदिए, ठिक छ। मैले ए भन्ने भेरिएबलको नाम 6 दिए। र त्यसै गरी जस्तै मैले एक्स भने, र एक्स भनेको मेरो दुईटा कन्स्टेन्टको सम पनि हुनसक्छ। जस्तै कि 14 भने 14 भनेको मेरो जस्तै कि 6 + 8 हुनसक्छ। एक्स भनेर मैले सम दिदिए। सो यो पनि एउटा कन्स्टेन्ट नम्बर हो, सम पनि एउटा कन्स्टेन्ट नम्बर हो, प्रोडक्टको भ्याल्यु पनि एक्स = दिस प्रोडक्ट भनेर भनेको हुनसक्छ। सो त्यसै गरी अब हामीहरूको यहाँ अल्जेब्रिक एक्सप्रेसन्सको कुरा गर्दा चाहिँ अल्जेब्रिक एक्सप्रेसन्समा हामीहरूको यहाँ मोनोमियल एक्सप्रेसन, बाइनोमियल एक्सप्रेसन, ट्राइनोमियल एक्सप्रेसन्स, पोलिनोमियल एक्सप्रेसन्स भनेर भन्छ। सो जस्तै कि यिनीहरू टर्महरूलाई बुझौँ। सो जस्तै हामीहरूको यहाँ छ नेक्स्टमा अल्जेब्रिक एक्सप्रेसन्स, अल्जेब्रिक एक्सप्रेसन्स, monomial expression, binomial expression, binomial expression, binomial expression, then trinomial expression. C मा चाहिँ हामीहरूको trinomial expression, र फोर्थमा छ हामीहरूको यहाँ पोलिनोमियल एक्सप्रेसन, फोर्थमा छ पोलिनोमियल एक्सप्रेसन। सो जस्तै कि अब हामीहरूको मोनोमियल एक्सप्रेसन भनेका कस्ता एक्सप्रेसन्सहरू हुन्? मोनोमियल एक्सप्रेसन्स भनेका चाहिँ हामीहरूका त्यस्ता एक्सप्रेसन्सहरू हुन् जसले चाहिँ हामीहरूको एउटा मात्र सिंगल टर्म, एउटा मात्र टर्म चाहिँ आफूले राखेका हुन्छन्। जस्तै कि मैले एउटा मात्र टर्म भन्नाले कस्तो भन्न खोजेको भने, जस्तै कि हामी तपाईहरुले देख्नु भएको छ होला 7x 8x, अनि त्यसपछि गएर ABC 5ABC, अनि त्यसपछि गएर यस्ता टाइपका एक्सप्रेसन्सहरूलाई 5xy 4xy 4bz, यस्ता टाइपका एक्सप्रेसन्सहरू जसमा जस्ट एउटै मात्र एक्सप्रेसन छ, एउटै मात्र टर्म छ। हामीहरूको यहाँ 4xy भनेको एउटै हो, 4 लाई x र y ले मल्टिप्लाई गरिएको छ, सिम्पल छ। सो अब हामीहरूको यहाँ यो भयो, यसलाई हामीले सिंगल टर्म भनेर भन्ने भयो।
अब हामीहरुको यहाँ त्यसैगरी बाइनोमियल टर्मको कुरा गर्दा सिंगल टर्ममा चाहिँ हामीहरुको न प्लसले केही दुईटा टर्महरुलाई छुट्याएको हुन्छ थिएन, जस्ट एउटै टर्म थियो। बाइनोमियलमा चाहिँ हामीहरुको दुईटा टर्म हुन्छ, जस्तै कि a प्लस b, यहाँ प्लसले दुईटा टर्म छुट्याएको छ, a भन्ने एउटा आफ्नै अलगै टर्म हो, b भन्ने अलगै टर्म हो। र त्यसैगरी ab प्लस xy, यहाँ दुईटा टर्म छन्, ab र xy दुईटा टर्म छन्, र ab प्लस 7xy, यहाँ पनि दुईटा टर्म छन्, ab र 7xy। सो यहाँ दुईटा टर्म छन् भने हामीहरुले त्यसलाई बाइनोमियल एक्सप्रेसन भनेर भन्छौं। दुईटा टर्म छन् भने बाइनोमियल एक्सप्रेसन भनेर भन्छौं। एउटै मात्र टर्म छ भने हामीहरुले त्यसलाई मोनोमियल एक्सप्रेसन भनेर भन्ने भयो। र त्यसैगरी टर्मको कुरा गर्दा अब यहाँ जस्तै कि टर्म भनेको हामीहरुको कन्स्ट्यान्ट पनि हुन सक्छ, कन्स्ट्यान्ट र भेरिएबलको मिक्स पनि हुन सक्छ, एउटा भेरिएबल मात्र पनि हुन सक्छ। त्यो कुरा हामीले बुझिसकेका छौं। र ट्राइनोमियल एक्सप्रेसनको कुरा गर्दा ट्राइनोमियल भनेको तीनवटा टर्म भएको, जस्तै कि a प्लस b प्लस c ट्राइनोमियल एक्सप्रेसन हो। 2x प्लस 3y माइनस 5 ट्राइनोमियल एक्सप्रेसन हो। 2x एउटा टर्म छ, 3y अर्को टर्म छ, 5 अर्को टर्म छ, यहाँ हामीहरुको तीनटा टर्म छन्। र त्यसैगरी a प्लस 4b माइनस 9c, a 4b र 9c गरेर हामीहरुको यहाँ तीनवटा टर्म छन्, र तीनवटा टर्म छन् भने हामीहरुले त्यसलाई ट्राइनोमियल एक्सप्रेसन भनेर भन्छौं। त्यसैगरी पोलिनोमियलको एक्सप्रेसनको कुरा गर्दा अब पोलिनोमियलमा चाहिँ हामीहरुको चारवटा एक्सप्रेसन हुन सक्छन्, पाँचवटा एक्सप्रेसन हुन सक्छन्। जस्ट यदि बुझ्नुस् कि तीन भन्दा चाहिँ बढी हुन्छन्, यदि तीनवटा छन् भने हामीहरुले त्यसलाई ट्राइनोमियल भन्ने भयो। अब चार हुन सक्छन्, पाँचवटा टर्म हुन सक्छन्, छवटा टर्म हुन सक्छन्, जति पनि टर्म हुन सक्छन्। जति पनि भए पनि यहाँ चाहिँ तीनवटा भन्दा चाहिँ बढी नै टर्महरु हुन्छन्। तीनवटा बढी टर्म भएका एक्सप्रेसन्सहरुलाई चाहिँ हामी पोलिनोमियल एक्सप्रेसन भनेर भन्छौं। सो अब हामीहरुको यहाँ नेक्स्टमा हामीहरुले बुझ्नुपर्ने कुरा भनेको तपाईहरुले यहाँ कोफिसिएन्ट, बेस र पावर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो कोफिसिएन्ट बुझ्नुपर्ने कुरा भनेको कोफिसिएन्ट, बेस and power of algebraic terms भनौं न, algebraic termsहरुको पावरको बारेमा बुझ्नु पर्यो हामीहरुले, बेसको बारेमा र पावर कोफिसिएन्टको बारेमा। जस्तै कि मसँग एउटा अल्जेब्रिक टर्म छ, सो 5x² हामीहरुको यो मोनोमियल एक्सप्रेसन हो। हामीहरुले यो भन्दा पहिले चाहिँ पावर भएको लेखेका थियौं, तर सबै टर्महरुमा चाहिँ हामीहरु एउटै मात्र पावर थियो, 1 पावर थियो, तर हामीहरुको यहाँ पावर 2 छ, x को ठाउँमा टाउकोमा पावर 2 छ। सो जस्तै अब हामीहरुको 5x² लाई हेर्दा 5x² मा हेरौं, हामीहरुको यहाँ 5 भनेको कोफिसिएन्ट हो, 5 भनेको हामीहरुको कोफिसिएन्ट हो, 5 लाई कोफिसिएन्ट भन्छौं, र x भनेको चाहिँ हामीहरुको बेस हो, x भनेको बेस हो, र 2 भनेको पावर हो। सिम्पल कुरा छ, यसमा हामीहरुको केही कन्फ्युजन हुनुपर्ने कुरा छैन। सो जस्तै कि हामीहरुको यहाँ 5x² को ठाउँमा अरु कुनै नम्बर पनि हुन सक्छ, 5 को ठाउँमा अरु कुनै हुन सक्छ, x को ठाउँमा अरु कुनै भेरिएबल हुन सक्छ, 2 को ठाउँमा 3 हुन सक्छ, 3 को ठाउँमा 4 हुन सक्छ। र हामीहरुको यहाँ त्यसैगरी हामीहरुको अब यहाँ एक्सरसाइजमा हेरौं है, तपाईहरुको एक्सरसाइजमा केही यस्तै टाइपको सानो टाइपको क्वेशन्सहरु छ, सो टाइपको क्वेशन्सहरुलाई हेरौं। सो अब हामीहरुको यहाँ जस्तै कि हामीहरुलाई भनिएको छ यहाँ लेट्स टेक द टर्म्स xyz, मेक मोनोमियल, बाइनोमियल, ट्राइनोमियल एन्ड पोलिनोमियल एक्सप्रेसन्स अफ योर ओन युजिङ दिस टर्म्स भनेर भनेको छ। सो हामीहरुलाई यहाँ x, y र z दिएका छन् तीनटा भेरिएबल्सहरु। यो तीनटा भेरिएबल्सलाई युज गरेर चाहिँ हामीहरुको मोनोमियल एक्सप्रेसन बनाऊ, बाइनोमियल एक्सप्रेसन बनाऊ भनेको छ,
ट्राइनोमियल एक्सप्रेसन बनाऊ भनेको छ, ट्राइनोमियल एक्सप्रेसन, र त्यसै गरी पोलिनोमियल एक्सप्रेसन बनाऊ भनेर भनेको छ। सो अब हामीहरूको यहाँ मोनोमियलको कुरा गर्दा हामीहरूले मोनोमियल त अब जस्तै कि एक्स एउटा मोनोमियल हो, वाई आफैमा एउटा मोनोमियल हो, जेड एउटा आफैमा मोनोमियल हो। हामीहरूको यसरी मोनोमियल बनाउन सक्छौँ र बाइनोमियल पनि हामीले धेरै बनाउन सक्छौँ। कतिवटा बनाउन सक्छौँ होला? 8 वटासम्म बनाउन सक्छौँ होला हामी। जस्तै कि एक्स वाई बाइनोमियल हो। बाइनोमियल हो त एक्स वाई? होइन। सो बाइनोमियल भनेको एक्स प्लस वाई चाहिँ हामीहरूको बाइनोमियल हुने भयो, एक्स प्लस जेड बाइनोमियल हुने भयो, वाई प्लस जेड भनेको बाइनोमियल हुने भयो, वाई प्लस एक्स र एक्स प्लस वाई भनेको सेम कुरा भइहाल्यो। र त्यसै गरी अरू कुनै बनाउन सक्छौँ हामीहरूले? बनाउन नसक्ने रहेछौँ। सो हामीहरूको त्यसै गरी मोनोमियलमा अझै बनाउन सक्छौँ। यहाँ एक्स वाई बनाउन सक्छौँ, एक्स वाई जेड बनाउन सक्छौँ, वाई जेड बनाउन सक्छौँ, एक्स वाई जेड बनाउन भइसक्यो, एक्स वाई जेड। सो वाई जेड पनि भइसक्यो रहेछ। सो यति कुरा हामीहरूले बनाउन सक्छौँ। अरू कुराहरू पनि बनाउन सकिन्छ होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो ट्राइनोमियलको कुरा गर्दा जस्तै कि अब एक्स प्लस वाई प्लस जेड बनाउन सक्छौँ, ट्राइनोमियल। एक्स वाई प्लस जेड बनाउन सक्छौँ, यो पनि ट्राइनोमियल भयो। र त्यसै गरी पोलिनोमियलको कुरा गर्दा हामीहरूको एक्स प्लस वाई प्लस जेड प्लस एक्स वाई जेड बनाउन सक्छौँ। 4 वटा टर्म भयो, 1 2 3 4, यसरी हामीहरूले बनाउन सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ अल्जेब्रिक एक्सप्रेसन्सहरू दिएका छन्। अल्जेब्रिक एक्सप्रेसन्सहरूमा लेख भनेको छ, स्टेटमेन्टहरू दिएका छन्। त्यो स्टेटमेन्टलाई चाहिँ हामीहरूको अल्जेब्रिक एक्सप्रेसन्समा लेख भनेर भनेको छ। सो जस्तै कि हामीलाई यहाँ भनेको छ 3 times the sum of x and y is increased by 5. 3 times the sum of x and y. फर्स्ट अफ अल त हामीहरूले सम क्याल्कुलेट गर्नुपर्ने वाला छ। सम भनेको हामीहरूको x र y को सम कति हुने भयो? x प्लस y। x प्लस y 3 टाइम्स छ। 3 टाइम्स भनेको 3 मल्टिप्लाई भन्न खोजेको छु। 3 टाइम्स x प्लस y इज इन्क्रिज्ड बाई 5। यसलाई हामीहरूले 5 ले बढायौँ अरे, यानि कि प्लस 5। सिम्पल छ। हामीहरूको यसरी स्टेटमेन्टलाई चाहिँ एउटा स्टेटमेन्टलाई चाहिँ हामीहरूले अल्जेब्रिक एक्सप्रेसनमा कन्भर्ट गर्न सक्छौँ। सो हामीहरूको यहाँ जस्तै कि फर्मुलाहरूलाई चाहिँ हामीहरूको अल्जेब्रिक एक्सप्रेसन्समा लेख भनेको छ। जस्तै कि यहाँ हेरौँ है, हामीहरूलाई भनिएको छ यहाँ rewrite the formula in algebraic expressions. Rewrite the formula in algebraic expressions. Algebraic expressions. ठीक छ, algebraic expressions मा लेख भनेर भनेको छ। जस्तै कि हामीहरुको यहाँ छ the perimeter of a triangle is sum of 3 sides. The perimeter of a triangle is sum of 3 sides. Sum of 3 sides A, B and C of the triangle. एउटा ट्रायंगल को पेरिमिटर भनेको के हो रे त? एउटा ट्रायंगल को 3 वटा साइड को सम हो भनेर भनेको छ। सो अब हामीहरुको यसले भन्न खोजेको के भने 3 वटा साइड छन् A, B र C भनेपछि पेरिमिटर भनेको के हुने भयो? पेरिमिटर भनेको सम अफ 3 साइड्स, यानी कि A प्लस B प्लस C। सिम्पल कुरा। यसरी हामीहरुको एउटा ट्राइनोमियल एक्सप्रेसन बनेको छ। सो यस्तो टाइपको क्वेशन्सहरुलाई चाहिँ तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ एक्सरसाइजमा भएका क्वेशन्सहरु। यहाँ अरु धेरै क्वेशन्सहरु छन् यस्तै टाइपको, टाइप यस्तै छ तर अलिकति डिफरेन्ट हुन सक्छन् क्वेशन्सहरु। तपाईहरुले त्यो क्वेशन्सहरुलाई हेर्न सक्नुहुन्छ। र त्यसैगरी हामीहरुको यहाँ अल्जेब्रिक एक्सप्रेसन्सहरुको इभ्यालुएसन पनि गर्न सक्छौं। जस्तै कि हामीहरुलाई यहाँ जस्तै कि कस्तो भनेको भने हामीहरुको अल्जेब्रिक एक्सप्रेसन x is equals to 3 हामीलाई दिएको छ। if x is equals to 3 and y is equals to 2, x is equals to 3 y is equals to 2 र हामीहरुलाई यहाँ x plus y को
x प्लस y भनेको कति हुन्छ भनेर सोधेको छ। सो x प्लस y भनेको कति हुने भयो त 3 प्लस 2 यो हुने भयो हामीहरुको 5 सिम्पल। यसरी हामीले दुईटा भ्यालुहरु दिएको छ त्यो भ्यालुहरुलाई क्याल्कुलेट गर भनेर भनेको छ। र त्यसैगरी b मा हेरौं हामीहरुको x स्क्वायर माइनस y स्क्वायर। सो x को भ्यालु छ हामीहरुको 3 को स्क्वायर हुने भयो, y को ठाउँमा हामी 2 राख्ने भयो, 2 को y को ठाउँमा हामी जस्ट 2 राख्ने भयो। 2 हामीहरुको पावरमा भएको 2 त्यतिकै छोड्दियौं, पावरको कुरै नगरौं, हामी जस्ट बेसमा y छ, y को ठाउँमा हामी 2 राख्न सक्छौं। मैले y को ठाउँमा 2 राख्दा पावर त हामीहरुको छँदैछ 2 को पावर 2। सो 2 को पावर 2 4 हुने भयो, 3 को पावर 9 माइनस 2 को पावर 2 4, 9 माइनस 4 5 हुने भयो। यसरी हामीहरुको सिम्पल वेबाट हामीले क्याल्कुलेट गर्न सक्छौं। र त्यसैगरी तपाईहरुलाई जस्तै कि यहाँ लस प्रॉफिट को कुरा पनि गरेको हुन सक्छ। जस्तै कि प्रॉफिट भनेको हामीहरुको के हो, प्रॉफिट भनेको एसपी माइनस सीपी हुन्छ हैन। सो जस्तै कि हामीहरुलाई एसपी दिएको छ, यहाँ सेलिङ प्राइस दिएको छ RS10 र सीपी दिएको छ RS8, यानी कि कस्ट प्राइस छ 8 रुपैयाँ र सेलिङ प्राइस छ 10 रुपैयाँ, यानी कि प्रॉफिट भएको छ यहाँ। प्रॉफिट भनेको कति हुने भयो त कस्ट प्राइस सेलिङ प्राइस RS10 माइनस 8 हुने भयो। सो यो हुने भयो हामीहरुको RS2 रुपैयाँ। सो यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं। र त्यसैगरी हामीहरुको यहाँ भनिएको छ लस क्याल्कुलेट गर्न। लस भनेको के हुन्छ, लस भनेको सीपी माइनस एसपी। यो हामीहरुको अल्जेब्रिक एक्सप्रेसन्स को फर्ममा चाहिँ दिएको छ। सो त्यही भएर यो तपाईलाई भ्यालुहरु सबै फर्मुलाहरु पनि त्यही इक्वेसनमा नै दिएको छ। सबै जस्ट हामीले भ्यालुहरु राखेर अल्जेब्रिक एक्सप्रेसन्समा कसरी भ्यालुहरु राखिन्छ एज अ अल्जेब्रिक एक्सप्रेसन। हामीहरुको यो एसपी भनेको पनि एउटा अल्जेब्रिक एक्सप्रेसन्स भन्नु पर्यो अब। सो त्यसैगरी हामीहरुको यहाँ सीपी भनेको सीपी माइनस एसपी हुने भयो, जहाँ हामीहरुलाई सीपी र एसपी को भ्यालुहरु दिएको छ क्वेशन नम्बर ए मा। सो सीपी दिएको छ हामीहरुलाई कस्ट प्राइस दिएको छ 12 रुपैयाँ र सेलिङ प्राइस छ हामीहरुको 10 रुपैयाँ। भनेपछि हामीलाई घाटा कति रुपैयाँ लाग्यो रहेछ त, लस कति भएछ त, सेलिङ प्राइस कस्ट प्राइस छ हामीहरुको 12 माइनस 10 भनेपछि हामीलाई घाटा लागेछ 2 रुपैयाँ, 2 रुपैयाँको घाटा लागेछ। र त्यसैगरी सिम्पल इन्ट्रेस्ट को कुरा पनि यहाँ सोधिएको छ। सो सिम्पल इन्ट्रेस्ट भनेको सिम्पल इन्ट्रेस्ट भनेको के हो, पीटीआर अपन 100 पी इन्टु टी इन्टु आर अपन 100। सो हामीहरुको यहाँ चाहिँ हामीहरुलाई क्वेशन नम्बर ए मा प्रिन्सिपल टाइम र रेट दिएको छ। प्रिन्सिपल दिएको छ हामीहरुलाई RS50 र त्यसैगरी टाइम दिएको छ 2 इयर्स र रेट छ हामीहरुको 10%। भनेपछि हामीहरुको यहाँ सिम्पल इन्ट्रेस्ट कति हुने भयो त, सिम्पल इन्ट्रेस्ट भनेको हामीलाई सबै भ्यालुहरु पनि दिएको छ, फर्मुलाहरु पनि दिएको छ। सो हामीले जस्ट क्याल्कुलेट गर्नुपर्ने छ सिम्पल इन्ट्रेस्ट बाइ 10 अपन 100, दुईटा 0 क्यान्सल आउट। सो यो हुने भयो हामीहरुको 5 टु जा 10 RS 10 रुपैयाँ, 10 रुपैयाँ फाइदा हुने रहेछ 2 वर्षमा। सो त्यसैगरी हामीहरुको अरु फर्मुलाहरु यहाँ जस्तै कि एरिया अफ सर्कल, भोल्युम अफ क्यूब, त्यसपछि गएर द एरिया अफ क्यूब सबैको बारेमा दिएको छ। हामीहरुलाई सबै फर्मुलाहरु दिएका छन्। सो त्यो फर्मुलाहरुलाई हामीले इजिली राखेर भ्यालुहरु क्याल्कुलेट गर्न सक्छौं। सो हामीहरुको जस्तै कि यहाँ तपाईहरुलाई सोध्न सकिने टाइपको क्वेशन्सहरु भनेको अरु टाइपको क्वेशन्सहरु पनि सोध्न सकिन्छ। जस्तै कि हामीहरुलाई यहाँ भनेको छ इफ x इज इक्वल्स टु क्वेशन नम्बर ए मा छ हामीहरुको यहाँ if x is equals to 2y, if x is equals to 2y, express मलाई भनेको छ यहाँ express 2x plus 3y, express 2y plus 3y in terms of y and evaluate in terms of y and evaluate र हामीहरुलाई भनेको छ evaluate the expression when y is equals to 4, evaluate the expression of when y is equals to 4, when y is equals to 4। हामीहरुलाई यहाँ के भनेको छ if x is equals to 2y, यदि x भनेको चाहिँ हामीहरुको 2y हुन्छ भने express 2x plus 3y, 2x plus 3y लाई चाहिँ हामीहरुको y को टर्ममा एक्सप्रेस गर भनेर भनेको छ। र त्यसैगरी इभ्यालुएट द एक्सप्रेसन व्हेन y इज इक्वल्स टु 4। फर्स्ट अफ अल हामीहरुको 2x plus 3y लाई चाहिँ हामीहरुले y को टर्ममा एक्सप्रेस गर्नु पर्यो, यानी कि y को टर्ममा एक्सप्रेस गर भन्न खोज्नुको मतलब हामीहरुको यो x जहाँ छ x को ठाउँमा चाहिँ
2y रिप्लेस गर भनेर भनेको छ किनकि x को भ्यालु दिनुको कारण नै त्यही हो सो x को भ्यालुलाई रिप्लेस गरेर x जहाँ जहाँ पनि देखिन्छ त्यहाँ 2y राखिदेऊ भन्न खोजेको जस्तै कि मेरो यहाँ x छ सो म यो x को ठाउँमा चाहिँ के राख्छु त 2y यसरी ब्र्याकेट राखेर लेख्ने है सो यसरी x को ठाउँमा चाहिँ मैले यसरी ब्र्याकेट राख्ने अनि ब्र्याकेट भित्र चाहिँ x को ठाउँमा कति राख्नु पर्ने छ त्यो राख्ने सो अब हामीहरुको यहाँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ सो 2 to the 4y plus 3y यो हुने भयो हामीहरुको 4y plus 3y यो हुने भयो हामीहरुको 7y र y को ठाउँमा हामीहरुले 4 राखेर हामीहरुको y = 4 राखेर चाहिँ हामीहरुलाई भ्यालु क्याल्कुलेट गर भनेर भनेको छ या कति हुन्छ त भ्यालु त्यो भन भनेर भनेको छ सो जस्तै कि अब हामीहरुको यहाँ 7y को ठाउँमा हामीहरुले लेख्न सक्छौं 7 into 4 सो यो हुने भयो हामीहरुको 7 4 जा 28 सो हामीहरुको 2x plus 3y ले हामीले y को टर्ममा लियौं पहिले सबैलाई y को टर्ममा चाहिँ एक्सप्रेस गर्यौं सो y को टर्ममा एक्सप्रेस गरिसकेपछि हामीले त्यसलाई y को ठाउँमा चाहिँ 4 राखेर हामीहरुले भ्यालु पनि इजिली क्याल्कुलेट गर्यौं सो यसरी तपाईहरुले एक्सरसाइजमा भएका बाँकी टाइपका यस्तै टाइपका क्वेशन्सहरुलाई तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ र त्यसैगरी केही प्रब्लम आए तपाईहरुलाई क्वेशन्सहरु सल्भ गर्दा भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ